सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह र तपाईलाई स्वागत छ। हामीले गत हप्ता हामीले रोमी 12 अध्यायको 1 देखि लिएर 8 पदमा साँचो आराधना र हामीले परमेश्वरले दिनुभएको दान र वरदानलाई कसरी चलाउने भन्ने बारे हामीले सिकिसकेका छौं भने आज हामी रोमी 12 अध्यायको 9 देखि लिएर हामीले 21 पदसम्म हेर्न लागेका छौं, जहाँनिर हामी दुईवटा विषयमा रहेर आज हामी चर्चा गर्ने छौं। पहिलो विषय चाहिँ प्रेमलाई प्रदर्शन गर्ने तरिकाहरू है, प्रेमको बाटोहरू भन्ने कुरा हामी 9 देखि 16 पदमा हेर्छौं भने त्यस पछाडि आएर हामी के कुरा हेर्छौं भन्दा हामीले हाम्रो शत्रुहरूलाई गर्न पर्ने जति नै हाम्रा कार्यहरू छ, जति पनि हामीले गर्न पर्ने हाम्रा हैन के छ त हामीले गर्न पर्ने वास्ताको कुराहरू हामीले हाम्रो चरित्रबाट हाम्रो व्यवहारबाट देखाउन पर्ने कुराहरू हामी 17 देखि 21 पदमा हामी हेर्ने छौं। आउनुहोस् हामी सुरु गर्नेछौँ। रोमी 12 अध्यायको 9 देखि 21 पदमा हामी सुरु गर्नेछौँ, जहाँ हामीले प्रेमको बारेमा थाहा गर्न लागेका छौँ। बाइबलमा हामीले हेर्छौँ भने परमेश्वरले प्रेमको बारेमा धेरैचोटि भन्नुभएको छ। अब हामीले कुन चाहिँ अनुवाद हामीले चलाइरहेका हुन्छौँ, कुन चाहिँ बाइबल चाहिँ हामीले आज चलाइरहेका हुन्छौँ, त्यसमा के हुन्छ त फरक पर्दछ। हामीले किङ जेम्स भर्सन अनुसार चाहिँ हामीले प्रेम भन्ने शब्द बाइबलमा 310 पटक हामी पाउन सक्छौँ है। प्रेम भन्ने शब्द चाहिँ किङ जेम्स भर्जन भन्ने बाइबलमा चाहिँ 310 पटक हामीले पाउन सक्छौँ। अब न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलमा चाहिँ हामीले 348 पटक प्रेम भन्ने शब्द पाउन सक्छौँ। 348 पटक चाहिँ न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलमा हामी थाहा गर्न सक्छौँ, भेट्छौँ, हामीले पढ्छौँ अरे। अनि एनआइबी न्यू इन्टरनेसनल भर्सन जुनमा चाहिँ 551 पटक चाहिँ त्यहाँनिर प्रेम भन्ने शब्द हामी पाउन सक्छौँ। बाइबलमा हामीले प्रेम भन्ने शब्द चाहिँ 551 पटक चाहिँ एनआइबीमा पाउँछौँ भने 538 पटक चाहिँ हामीले जुन नेपाली रिभाइज भन्ने भर्सन भन्छ नि है, यो एनआरएसपी भन्छ, यो हामी अहिले नेपाली हामी बाइबलमा पनि कुराहरू पाउन सक्छौँ। त्यसमा कति पटक पाउँछौँ भन्दा चाहिँ 538 पटक चाहिँ प्रेम भन्ने शब्द हामी पाउँछौँ। हामीले पुरानो करारमा मात्र हेर्छौँ भने चाहिँ 133 पटकसम्म प्रेम भन्ने हामी शब्द पाउन सक्छौँ भने नयाँ करारमा हामीले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने हामीले नयाँ करारमा 215 पटक पाउँछौँ भने पुरानो करारमा हामी कति पटक पाउँछौँ त 133 पटक हामीले पाउँछौँ है। त्यही कारणले गर्दा आज परमेश्वरले यो सबै कुराबाट चाहनुभएको छ, भन्नुभएको छ तपाईँ र मेरो जीवनमा प्रेम अति नै आवश्यकता कुरा हो। हामीले पहिलो कोरिन्थीको पुस्तकमा हामी 13 अध्यायमै हेर्छौँ भने सबै कुरा त्यहाँ बताइसकेको छ प्रेमको बारेमा। प्रेम कस्तो हुनुपर्छ, प्रेमले के सहन्छ, अनि प्रेमले कसरी पर्वकारी जीवन जिउँछ, र सर्वोत्कृष्ट के हो त विश्वास आशा प्रेममा सर्वोत्कृष्ट के हो त प्रेम नै हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मसँग दान वरदान टन्नै छ, तर हामीमा कुनै पनि प्रेम छैन भने त्यो दान र वरदानले केही पनि गर्दैन है। बरु तपाईँसँग दान नहोस् वरदान नहोस्, तर तपाईँसँग प्रेम भएको कुरा के हो त असल कुरा हो। अनि हामी पहिलो कोरिन्थीकै पुस्तकमा 12 अध्यायमा 13 अध्यायमा 14 अध्यायमा आएर हेर्छौँ नि सबैभन्दा ठुलो हाम्रो लागि उठ्कत इच्छा गर्न पर्ने हाम्रो लागि दान र वरदान के हो प्रेम हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ होइन। घण्टा मचाउने झ्याइँ जस्तो मात्रै भएर हामी हुँदैन, हामी चाहिँ के हुनु पर्यो, हामी चाहिँ अरूलाई प्रेम गर्ने व्यक्ति पनि हुनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हामीले यहाँनिर विशेष गरी चर्चा गर्नुपर्ने कुरा नै प्रेमको बारेमा हो। हामीले यहाँ विभिन्न प्रकारको प्रेमहरू थाहा गर्न सक्छौँ। ग्रिकमा इरोस भन्दछ, जसलाई चाहिँ रोमान्टिक लभ भन्दछ है। त्यहाँनिर रोमान्टिक लभ भनेको तपाईँले बुझ्नुभयो होला, एकदम रोमाञ्चक प्रेमको कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। अर्को प्रेम भनेको चाहिँ अगापे, जुन चाहिँ अनकन्डिसनल लभ भन्छ, यो चाहिँ शर्त रहितको प्रेम, यो चाहिँ निस्वार्थ होइन, यो चाहिँ कुनै पनि स्वार्थ रहितको प्रेम। हामी म तँलाई प्रेम गर्छु, तैँले मलाई यो दिनुपर्छ भन्ने खालको होइन। यो चाहिँ परमेश्वरले मात्र प्रेम गर्न सक्नुहुन्छ। जुन चाहिँ कल्भरीको क्रुसमा येशू ख्रीष्टले आफ्नो 2 हात पाउमा काँटी ठोक्नु भएको, खुट्टामा किला झुन्डाएको र रगत तप चुहाएको के हो त्यो चाहिँ अगापे प्रेम हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भने अर्को प्रेम भनेको के हो स्टोर्जी भन्छ है, जसलाई चाहिँ अनुभूति गर्ने प्रेम, महसुस गर्ने प्रेम, भावनामा गर्ने प्रेम भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अर्को प्रेम हुन्छ फिलिया, जसलाई चाहिँ के भन्छ एउटा मित्रले अर्को मित्रलाई गर्न पर्ने प्रेम, एउटा मित्रले अर्को मित्रलाई देखाउन पर्ने प्रेम भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यति मात्र होइन, आज हामीले हेर्ने अर्को विषय के हो बदला लिने काम तपाईँ र मेरो होइन। तपाईँ मलाई रिस उठ्छ, हामी सायद गाह्रो छ है, हामी सायद एकदम साह्रो छ, हामीलाई रिस उठ्छ, त्यसलाई गएर पड्कै हालौँ जस्तो लाग्छ, तर हामी के छौँ त बाध्य छौँ। कसकोमा
क्रिस्टको प्रेमले गर्दा आज हामी बाध्य छौँ। आज हामीले कसैले पनि हात पर गर्न मिल्दैन, आज हामीले कसैले पनि ठोक्न मिल्दैन, गाला फुट्ने गरी बजाउन मिल्दैन, किनकि क्रिस्टले तपाईँ र मलाई भन्नुभएको छ, यदि तिमीहरू साँच्चै नै मेरो छोरा वा मेरो छोरी भनेर चिन्न चाहन्छौ भने एकले आपसमा के गर्छ, प्रेम गर, अनि मात्र संसारले तिमीहरूलाई देख्नेछन् कि तिमीहरू के हो त एउटा साँचो इसाई हो, एउटा क्रिस्टको छोरा र छोरी हो भन्ने कुरा उहाँले बताउनु भएको छ। अनि उहाँले त्यति मात्र होइन, उहाँले के भन्नुभयो भन्दा हरेकको निम्ति प्रार्थना गर, सबैको निम्ति प्रार्थना गर, आफ्नो छिमेकीको लागि पनि प्रार्थना गर, आफ्नो शत्रुहरूको निम्ति पनि प्रार्थना गर, सताउनेको निम्ति पनि प्रार्थना गर, अन्याय र अत्याचारमा ल्याउनेको निम्ति प्रार्थना गर, त्यस्ता हामीलाई बन्द नपार्छ भने त्यसको निम्ति पनि प्रार्थना गर। होइन, मत्ती 5 अध्यायमा उहाँले दाँडाको उपदेशमा भन्नुभएको छ, सबै धर्मशास्त्रले सबै धर्मगुरुले दुश्मनले न्यु खोज्ने गाला फुट्ने गरी हान भन्छ होला, तर येशू प्रभुले त्यही यस्तो अचम्म कुरा भन्नुभएको छ कि तिमीले गाला फुट्ने गरी नहान, तर के र एउटाले गाला हान्छ भने अर्को गाला पनि थापिदेऊ, होइन थपिदेऊ, एउटाले 1 किलोमिटर हिँड भन्छ भने तिमी 10 किलोमिटर पर जाऊ भन्ने त्यस्ता सन्देश, एकदम विवेकका कुरा, एकदम उपदेशका कुरा, एकदम असल शिक्षाहरू, ती हितोपदेशको कुराहरू आज प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर आज हामी भन्न सक्छौँ कि हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ सताउनेको निम्ति प्रार्थना गर। है, हामी कसैले त्यो मरोस्, त्यसलाई रोग लागोस्, त्यसलाई अहिले कोरोना लागोस् भनेर हामी प्रार्थना गर्न मिल्दैन, त्यो के हो र स्वार्थ प्रार्थना हो, र परमेश्वरले त्यस्तो प्रार्थनाको उत्तर पनि दिनुहुन्न, र परमेश्वरले त्यस्तो प्रार्थना गर्ने अगुवाई पनि दिनुहुन्न। यदि तपाईँमा दुष्टका सन्तान हो, दुष्टको पछि लागेका छौँ भने हामीले अवश्य त्यस्ता कुरा भन्न सक्छौँ, तर परमेश्वरले हामीले त्यस्तो कुराहरू भन्नबाट हामीले जोड्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मलाई विशेष गरी 12 अध्यायको 9 देखि लिएर 21 पद पढ्न साह्रै मनपर्छ। यहाँ हामी धेरै असल कुरा पाउन सक्छौँ। यहाँ भन्दछ 9 पदमा, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहौ, भारतीय प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तरको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अङ्गकारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो आफैले कहिले बदला नलेऊ तर परमेश्वरको क्रोधमा छाडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसको गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले यहाँ रोमको मण्डलीलाई आज तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, र विशेष गरी हामी इसाईहरूलाई भन्नुहुन्छ कि 9 देखि 21 पदमा चाहिँ हामीले केबाट जित्नुपर्छ, हाम्रो प्रेमद्वारा मानिसहरूलाई जित्नुपर्छ, हाम्रो प्रेमद्वारा मानिसहरूलाई क्रिस्टमा खिच्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज जब तपाईँ र मैले मान्छेलाई प्रेम गर्छौँ, वास्ता बिक्री गर्छौँ, सहानुभूति प्रकट गर्छौँ, सान्त्वना दिन्छौँ, शान्तिका कुराहरू देखाउँछौँ, क्रिस्टमा मुक्ति छ, क्रिस्टमा जीवन छ, क्रिस्ट चाहिँ सत्यताको परमेश्वर हुन्छ, क्रिस्टमा चाहिँ अनन्तको मार्ग छ भने हामीले बताउँछौँ भने मात्र तपाईँ र मैले चाहिँ साँचो रूपमा के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ। हामीले अर्को दृष्टिकोणमा अनि अर्को विचारमा अर्को अवधारणमा हेर्यौँ भने रोमी 12 अध्यायको 9 देखि 16 पदमा चाहिँ 12 तरिका हामी देख्न सक्छौँ प्रेम गर्ने तरिका। है, प्रेम गर्ने विभिन्न भिन्न भिन्न तरिका हामी 12 के देख्छौँ, हामी 12 तरिका हामी देख्न सक्छौँ। है, 12 तरिका हामी देख्न सक्छौँ। यहाँ हामीले 12वटा भिन्न भिन्न किसिमले हामी प्रेम गर्न सक्छौँ भन्ने तरिका हामी देख्न सक्छौँ। अनि जुन तरिकाले हामी के गर्न सक्छौँ भने हामीले साँच्चै नै हामी चाहिँ इसाई हौँ, हामी चाहिँ साँचो इसाई हौँ, हामीले चाहिँ क्रिस्टलाई पाएका छौँ, हामीले चाहिँ क्रिस्टको प्रेमलाई चाखेका छौँ। अब हामी चाहिँ संसारको जस्तो होइन, अब हामी चाहिँ क्रिस्ट जस्तो हुनुपर्छ, क्रिस्टको जस्तै मन तपाईँ र हामीमा हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हामी हेरौँ त 12वटा मैले विभिन्न भिन्न भिन्न सूची बनाएको छु। पहिलो कुरा के हो, हामी प्रेम गर्ने व्यक्ति हुनुपर्छ। दोस्रो कुरा, हामी खराब कुरालाई घृणा गर्ने व्यक्ति हुनुपर्छ, पापको कुरालाई घृणा गर्ने व्यक्ति हुनुपर्छ। तेस्रो कुरा, हामीले इसाईलाई प्रेम गर्नुपर्छ। है, हामीले अरू इसाईलाई पनि के गर्नुपर्छ,
प्रेम गर्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा हामीले के गर्नुपर्छ? एकले अर्कालाई आदर गर्न सिक्नुपर्छ। पाँचौँ कुरा हामीले के गर्नुपर्छ? हामी कडा होइन मेहनत गर्ने, परिश्रम गर्ने, अल्छी नहुने इसाईहरू हुनुपर्छ। छैटौँ कुरा हामी हेर्छौँ नि आशा गर्ने, धैर्य गर्ने र प्रार्थना गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। छैटौँ कुरा। सातौँ कुरा हामी हेर्छौँ भने चाहिँ अरूलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा, मर्दा पर्दा हामी त्यो उपस्थिति हुने व्यक्ति हुनुपर्छ, सहयोग गर्ने व्यक्ति हुनुपर्छ, सहायता गर्ने व्यक्ति हामी हुनुपर्छ। अनि आठौँ कुरा हामी हेर्छौँ भने चाहिँ अतिथि सत्कार गर्ने व्यक्ति हामी हुनुपर्छ। र नौँ कुरा हामी हेर्छौँ भने चाहिँ शत्रुको निम्ति पनि प्रार्थना गर्ने, शत्रुको निम्ति पनि एकदम सहनशील हुने व्यक्ति, धैर्य धारण गर्ने व्यक्ति र क्रिस्टलाई भन्ने व्यक्तिहरू हुनुपर्छ। आत्मा बचाइदिनुहोस्, उहाँलाई पनि स्वर्ग लगिदिनु भएको होस् भनेर तपाईँको इच्छा छ भने त्यस्ता खालका प्रार्थना गर्न पर्ने कुरा हामी देख्न सक्छौँ है। हामीले 10औँ कुरा हेर्छौँ भने चाहिँ एकले अर्कालाई वास्ता गर्ने व्यक्ति हुनुपर्छ। चाहे संसारको होस्, चाहे इसाई नै होस्, चाहे होइन अन्य जाति नै होस्, चाहे एउटी नै होस्, चाहे गैर एउटी नै होस्, चाहे अविश्वासी नै होस्, चाहे मूर्ति पूजा नै होस्, सबैलाई के हुनु वास्ता गर्ने व्यक्ति हुनुपर्छ। अनि 11 पदमा हामी हेर्छौँ भने चाहिँ कस्तो हुनुपर्छ हामी भन्नुहोस् त? फिलिपी 2:2 पद कसैले पढिदिनुहोस् त? त्यहाँ भन्दछ है 11 नम्बरमा हामी कस्तो हुनुपर्छ। फिलिपी 2:2 पदले भन्दछ। फिलिपी 2:2 यसरी लेखिएको छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। अब हामीले बुझ्न पर्ने कुरा फिलिपी 2:2 अनुसार के भन्छ भन्दा एउटै मनको हुनु आवश्यकता छ, एउटै प्रेम गर्नु आवश्यकता पर्छ। अनि सबैको सहमतिमा के गर्नु पर्यो त होइन एकतामा, शान्तिमा आएर क्रिस्टको प्रेमलाई झल्काउने व्यक्तिहरू तपाईँ र हामी हुनुपर्छ भनेको हामी थाहा गर्न सक्छौँ। अनि 12 नम्बरमा हेर्छौँ नि कहिले अङ्गकारी नहो है, कहिले पनि के नहोस् त अङ्गकारी नहो, कहिले पनि अभिमानी नहो, कहिले पनि घमण्ड नगर, कहिले पनि रिस नगर, कहिले पनि डाहा नगर, कहिले पनि अरूको के नगर खुट्टा तान्ने काम नगर भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले 12वटा भिन्न भिन्न प्रेमको के हेऱ्यो त हामीले तरिकाहरू हेऱ्यौँ भनेको हामी थाहा गर्न सक्छौँ। अब हामी एउटा पदलाई केलाएर अब हामी हेर्नेछौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। एउटा पदलाई हामी हेर्नेछौँ। प्रेम कस्तो होस् त? निष्कपट होस्। अनि जुन कुरा खराब छ त्यसलाई के गर्नु पर्यो भन्नुहोस् त? घृणा गर्नु पर्यो। जुन कुरा असल छ त्यसमा के गर्नु पर्यो? लागिरहनु पर्यो। भारतीय प्रेमसँग एकले अर्कालाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। आफूलाई भन्दा पनि बढी अरूलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो। जोसमा के हुनु भएन? पछि हट्नु भएन। पवित्र आत्मामा के हुनु पर्यो? प्रज्वलित हुनु पर्यो। प्रभुको के गर्नु पर्यो? सेवा गर्दै रहनु पर्यो। आफ्नो आशामा के गर्नु पर्यो? आनन्द मनाउनु हुनु पर्यो होइन, मनाउने हुनु पर्यो। सङ्कटमा के गर्नु पर्यो? धैर्य धारणा गर्ने व्यक्ति हुनु पर्यो। प्रार्थनामा के हुनु पर्यो? निरन्तर लागिरहनु पर्यो। हरेक समय जस्तो दुःख आओस्, जस्तो कष्ट आओस्, जस्तो पीडा आओस्, जस्तो रोदन आओस्, यो समयमा पनि प्रार्थनामा लाग्ने व्यक्ति तपाईँ र मात्रै हुनैपर्छ। प्रार्थना भनेको के हो? हामीले च्याट गरेको जस्तै होइन, हामीले भाइ बहिनीमा कुरा गरेको जस्तै, हामीले वाट्सएपमा कुरा गरेको जस्तै हामी परमेश्वरसँग येशू सँगसँगै हामी के गर्छौँ त? पितासँग हामी बातचित गर्छौँ। हाम्रो मनमा लागेका दुविधाका कुराहरू, शङ्काका कुराहरू, उपशङ्काका कुराहरू, अनि हाम्रो विश्वासलाई कसरी खाने, हामी आत्मामा कसरी अगाडि बढ्ने, हामी परिपक्व कसरी हुने, हामी कसरी क्रिस्टमा जागृत हुने, हामी कसरी क्रिस्टमा एकीकृत हुने भने त्यस्ता कुराहरू हामी के गर्छौँ? विषयवस्तु उठाएर हामी प्रार्थना गर्छौँ। परमेश्वरको इच्छामा रहेर, परमेश्वरको योजनामा रहेर भनेको हामी देख्न सक्छौँ। 13 पदमा हेरौँ, सन्तरको खाँचोमा के गर्नु पर्यो? सहायता दिने व्यक्ति हुनु पर्यो। अतिथि सत्कार के गर्नु पर्यो? कायम राख्ने व्यक्ति हुनु पर्यो। अनि यहाँ के भन्छ? खेदो गर्नेहरूलाई के गर्नु पर्यो? खेद्ने होइन, सराप्ने होइन, के गर्नु पर्यो? आशीर्वाद दिने व्यक्ति हुनु पर्यो है, आशिष दिने व्यक्ति हुनु पर्यो। हामीले यस्तो एउटा घटना देख्न सक्छौँ। त्यहाँनिर इजरायलहरूलाई सराप भन्दाखेरि के गर्यो? सराप्न थालेको थियो है, तर परमेश्वरले त्यो सरापलाई के गर्नुभयो? आशिषमा होइन। बालम र बालकको घटना याद गर्नुभयो होला गन्तीको पुस्तकमा होइन, गन्तीको पुस्तकमा बालम र बालकको घटना तपाईँले याद गर्नुभयो होला। त्यहाँ झुटा अगमबानी गर, सराप भनेर भनेको थियो अगमवक्तालाई। त्यहाँनिर ऊ सरापमा तयार भएको थियो अनि उसले झुटो कुरा गर्न लागेको थियो, तर परमेश्वरले के भयो? सबै झुटलाई, सबै सरापलाई आशिषमा परिणत गरिदिनु भयो। त्यही भएर आज तपाईँमा सराप्ने व्यक्ति, अरूलाई होइन झुटा अगमबानी गर्ने व्यक्तिहरू हामी हुनुहुन्न भनेको हामीले बुझ्नुपर्छ। यहाँ के भन्छ अर्को? आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो भन्छ, एकअर्कासँग मिलेर बस भन्छ, अभिमानी नहो भन्दछ, नम्रहरूसँग सङ्गत गर भन्छ, कहिले अङ्गकारी नहो, घमण्डी नहो भन्छ,
कसैलाई खराबको सट्टा के नगर, खराब नगर। जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा के गर त ध्यान देऊ है। त्यसमा के गर त आफ्नो जीवनलाई के गर त लक्ष्य बनाऊ, आफ्नो जीवनलाई के गर त त्यसमा फोकस गर होइन, केन्द्र बनाऊ भन्दछ। हुन सक्छ भने सकेसम्म के गर सबैसँग शान्तिमा बस भन्दछ। प्रिय हो आफैले के नगर त बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा के गर छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम तपाईँ अनि हाम्रो होइन, कसको हो त परमप्रभुको हो। अहिले हामी त्यो पद हेर्नेछौँ, हामी ज्यादै उत्साहित हुनेछौँ है। 20 पदमा हेरौँ, बरु तपाईँ अनि हाम्रो शत्रु भोकाएको छ भने के गर्नु, खुवाऊ पिलाऊ पानी देऊ, त्यसो गर्नाले के हुन्छ उसले बल्ल बुझ्नेछ मैले झन् घमण्ड गरेको छु, मैले यसलाई नाना थरी भनेको छु, मैले यसको विरोध गरेको छु, यो त मेरो शत्रु हो, शत्रुले पनि मलाई प्रेम गर्छ, कस्तो मान्छे हो यो, यसले कसलाई पछ्याएको छ हो, यसले कसको शिक्षामा चलेको छ हो, यसले कस्तो खालको ज्ञान हासिल गरेको छ भनेर उसले खोज्न थाल्छन्, ऊ शान्त हुन थाल्छन् र उसले के गर्छ त अनुसाधन गर्ने काम गर्छन् भनेको हामी देख्न सक्छौँ। 21 पदमा के भन्दछ, खराबीबाट पराजित नहो तर खराबीलाई के गर भलाइले जित है। आज तपाईँलाई मैले प्रेमले मानिसलाई जित्नुपर्छ, मानिसले खराब गर्छ भने पनि तपाईँले मैले भलाइ गरेर जित्न पर्ने कुरा हामी देख्न सक्छौँ। आज इसाई जीवनको मुख्य हामीले पाउन पर्ने शिक्षा के हो त यही शिक्षाहरू हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। 9 देखि 21 पदमा हामीले समग्र रूपमा हेरिसकेका छौँ, हामी सबैले बुझिसकेका छौँ। अब मैले अध्ययन गरेको परमेश्वरको पवित्र आत्माले मलाई देखाउनु भएको वचनतर्फ हामी अगाडि बढ्नेछौँ है। अब हामी वचनतर्फ अगाडि बढ्नेछौँ। यहाँ भन्छ 9 पदमा, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। अब हामीले हेर्छौँ भने यहाँ ग्रिक शब्द प्रयोग गरेको छ अगापे भन्ने प्रेम, जुन चाहिँ परमेश्वरले तपाईँ अनि हामी जस्तो मनुष्यत्वको लागि होइन, हामी जस्तो पापी मानिसको लागि, हामी जस्तो पापी मानवको लागि उहाँले प्रेम शब्द होइन प्रेमको शब्दलाई परिभाषा गर्नुभएको छ, त्यो अगापे। त्यो अगापे प्रेम तपाईँ अनि हामी कसैले पनि गर्न सक्दैनौँ। त्यो अगापे प्रेम भनेको यस्तो अद्भुत प्रेम हो कि जुन चाहिँ कल्भरीको क्रुसमा क्रिस्टले प्रदर्शन गरिसक्नु भयो र त्यो अर्को कुनै पनि मनुष्यले, अर्को त्यो कुनै पनि मानवले होइन, कुनै पनि मानिसले त्यो प्रेम प्रकट गर्न सक्दैन, आफूलाई मारेर अरूलाई बचाउन सक्दैन। त्यो के हो त अगापे प्रेम हो भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि यो प्रेम कसले गर्नुभयो, क्रिस्ट येशूले तपाईँ र मलाई पापी छानादेखि नै गर्नुभयो र हामीलाई बचाउनु भयो, हामीलाई उद्धार गर्नुभयो र हामीलाई पवित्रतामा उहाँले ढाल्ने काम गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब यो प्रेमले हरेक व्यक्तिलाई के छ त फाइदा छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा आज इसाईहरूले पनि यो प्रेम गर्नुपर्छ। अनि आज इसाईहरूले पनि के गर्नुपर्छ त आफूले सकेको जति प्रेम गर्नुपर्छ। जब हामी यो कार्य गर्छौँ, जब हामी यो प्रेम देखाउँछौँ भने मात्र हामी साँचो इसाई हो भन्ने कुरा चाहिँ आज संसारले चिन्न सक्छ। ती 12 किसिमको प्रेम हामी 9 पददेखि लिएर हामी यहाँ होइन 16 पदसम्म हामी थाहा गर्न सक्छौँ है। 9 देखि लिएर 16 पदमा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ प्रेम के होस् त निष्कपट होस्, कसैले दोष लगाउन नसकोस्, कसैले खोट देखाउन नसकोस्, कसैले यो त्यस्तो यो उस्तो भनेर आरोप लगाउन नसकोस् है। पवित्र शुद्ध निर्मल सफा निष्कलङ्क के होस् त तपाईँ र मेरो प्रेम भएको होस्। अर्को के भन्छ, जुन कुरा खराब छ त्यसलाई घृणा गर। हाम्रो लागि खराब कुरा के हो, अधर्मको कुरा। हाम्रो लागि खराब कुरा के हो, पापको कुरा। हाम्रो लागि खराबको कुरा के हो, अन्यायको कुरा। हाम्रो लागि खराबको कुरा के हो, अत्याचारको कुरा। र जुन परमेश्वरको विरुद्ध हाम्रो लागि जे कुरा जान्छ त्यो हाम्रो लागि के हो, खराबको कुरा है। हामीलाई जीवनबाट नरकमा लाने कुराहरू नै के हो, हामीलाई खराबको कुरा हो। हामीलाई स्वर्गबाट नरकमा लाने कुराहरू नै के हो, खराब कुरा हो। त्यस्तो कुरालाई तपाईँले मैले के गर्नु पऱ्यो, पापको कुरालाई होइन, यस्ता नराम्रा कुराहरूलाई हामीले के गर्नु पऱ्यो, खराब कुरालाई हामीले घृणा गर्नु पऱ्यो। यो नै आज तपाईँले मैले सिक्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ जुन कुरा असल छ त्यसमा लागिरहँ। असल कुरा के हो, हामीलाई प्रभु येशू, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। असल कोही पनि छैन, धर्मी कोही पनि छैन, मात्र प्रभु येशू हुनुहुन्छ। अनि त्यस्तो असल व्यक्तिलाई तपाईँ र मैले पछ्याउनु पर्छ। आज त्यस्तो असल व्यक्तिलाई तपाईँ र मैले अनुकरण गर्नुपर्छ, तपाईँ र मैले अनुसरण गर्नुपर्छ। अनि असल गर्ने धर्मी व्यक्ति अरू कोही पनि छैन है। रोमी 3 अध्यायको 10 पदमा भन्छ धर्मी व्यक्ति कोही पनि छैन, धर्मी कोही पनि छैन, असल गर्ने कोही पनि छैन। सबैजना बाङ्गा टेरा भएका छन्, सबैजना बेकाममा भएका छन्, सबैजना गोठाला बिनाका भेडा भएका छन्। अनि प्रियहरू, आज प्रभु येशू मात्र यस्तो महान गोठालो हुनुहुन्छ, यस्तो महान शिक्षक हुनुहुन्छ जसले तपाईँ र मलाई के गर्नुहुन्छ, पछ्याऊ पछ्याऊ मेरो आवाजलाई सुन, मेरो आवाजलाई पछ्याऊ, मेरो आवाजलाई सुन, मलाई तिमीले
करण गर, मलाई तिमीको जीवन चाहिँ समर्पित जीवन जिउ भनेर मैले भन्ने हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ, भारतीय प्रेमसँग एकअर्कालाई प्रेम गर है। के गर त? एकअर्कालाई, दाजुभाइलाई, इष्टमित्रलाई के गर त? यो चाहिँ प्रेम गर भन्छ है। हामीले हेर्छौँ भने के भन्छ त? भारतीय प्रेमसँग एकअर्कालाई प्रेम गर। यो कस्तो प्रेम हो त? हामी हेर्छौँ भने चाहिँ कस्तो प्रेम हो यो भन्नुहोस् त है। कस्तो प्रेम हो यो? भारतीय प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्छ। यो कस्तो प्रेम हो? अगापे प्रेम हो? होइन। इरोस प्रेम हो? इरोस प्रेम हो यो? होइन है। यो कस्तो प्रेम हो त? फिलिया है, साथीलाई गर्ने, दाजुभाइलाई गर्ने प्रेम हो। किन यो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज परमेश्वरले के भन्छ? आफ्नो मित्रलाई, आफ्नो दाजुभाइलाई के गर्छ? प्रेम गर। आदर गर्न पर्नेलाई आदर गर होइन, प्रेम गर्न पर्नेलाई प्रेम गर भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। यहाँनिर के भन्दैछ भन्दा 11 पदमा हेरौँ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह। तपाईँ र म कहिले पनि के हुनु भएन? निराश हुनु भएन। तपाईँ र म कहिले पनि हतोत्साहित हुने व्यक्ति हुनु भएन। हाम्रो जीवनमा यो महामारीले गर्दा, विपत्तिले गर्दा हामी निराश भएका होला, हामी आशाहीन व्यक्ति भएका होला, हामी निरुत्साहित भएको होला, हामीलाई डर पनि लागिरहेको होला। यो अवस्थामा तपाईँ र म निराश, जोग्राउने होइन, के अरे एकदम एक्लिएर बस्ने व्यक्ति हुनु भएन। हामी के हुनु पर्यो? परमेश्वरको वचनमा जोसिलो हुनु पर्यो। परमेश्वरको वचनले नै तपाईँ र मलाई के हुन्छ त? रेडबुल खाएको जस्तो जोस दिन्छ। परमेश्वरको वचनले तपाईँ र मलाई होइन, जाडोमा फ्रुटी खाएको जस्तो, कोक पेप्सी खाएर हामी इनर्जी पाएको जस्तो हामी परमेश्वरको वचनबाट हुन्छौँ है। त्यही कारणले गर्दा हामीले के खानु पर्यो? परमेश्वरको वचन खानु पर्यो, परमेश्वरको वचन चाहिँ पिउनु पर्यो भनेको हामी देख्न सक्छौँ। यहाँ भन्छ जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गरेर हो। तपाईँमा निराश हुँदा पवित्र आत्माको सामु जान्छौँ, प्रार्थना गर्छौँ र उहाँलाई हामीले अर्ज बिन्ती गर्छौँ र उहाँको कुरा सुन्ने काम गर्छौँ भने हामीमा के हुन्छ त? जोस आउँछ। हामीले कोकको आवश्यकता पर्दैन, हामीलाई पेप्सीको आवश्यकता पर्दैन। हामीलाई आत्माको लागि के को आवश्यकता पर्छ? पवित्र आत्माको आवश्यकता पर्छ। शरीरको लागि कोक, डिउ, फ्यान्टा, रेडबुल चाहिएको जस्तै गरी आत्माको लागि के चाहिन्छ? हामीलाई पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्माले तपाईँ मलाई भर्ने काम गर्छ, पवित्र आत्माले तपाईँ मलाई अभिषेक गर्ने काम गर्छ, पवित्र आत्माले तपाईँ र मलाई माथिबाट होइन, डुनामिस यानि डाइनामाइट भन्छ नि, त्यो पीडित एकको आत्मा भएको सारा सामरिया, सारा युरिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म पठाउने त्यो पवित्र आत्माको बत्तिस्माको शक्ति हामीलाई पठाउनुहुन्छ, जसले हामी के हुन सक्छौँ? गवाई हुन सक्छौँ, जसले हामी साक्षी हुन सक्छौँ, जसले हाम्रो सेवाकाईमा फल फल्न सक्छ, जसले हाम्रो क्रिस्टको राज्यमा अझ के छ? बढ्ता अगाडि बढाउने काम गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँ अर्को कुरा हामी हेर्नेछौँ, के भन्दछ भन्दा जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह। पवित्र आत्मामा प्रज्वलित हो भनेको के हो? त्यो निप्न लागेको त्यो आगोलाई के गर्नु हो त? तेल हाल्दै सल्काउने हो है। तेल हाल्दै सल्काउने। तेलले केलाई संज्ञा गर्छ? पवित्र आत्मालाई संज्ञा गर्छ, ओके होइन? पवित्र आत्मा हाल्दै तपाईँ मेरो जीवनलाई के गर्नुपर्छ? उचाल्दै लानु पर्यो। पवित्र आत्माले तपाईँ मेरो जीवनलाई भर्दै, पवित्र आत्माको अभिषेक तपाईँ मैले थाहा गर्दै, पवित्र आत्माको भरिबाट म तपाईँमा चुल्लुम्ने पर्दै, तेलमा त्यो तेल होइन लटपटेर झरे चाहिँ तपाईँ मेरो जीवन पनि के हुनु पर्यो? त्यस्तै हुनु पर्यो। जब जब तपाईँ मेरो जीवनमा निराश आउँछ, जब जब तपाईँ मेरो जीवनमा नैराश्यता आउँछ, जब जब तपाईँ मेरो जीवनमा रुखोपन आउँछ, जब जब तपाईँ मेरो जीवनमा एक्लोपन आउँछ भने तपाईँ र मैले पवित्र आत्माको तेल होइन, जुन त्यो जोसद्वारा हामीले भरेर परमेश्वरको वचन खाएर हामीले के उत्साहित हुने व्यक्ति हुनु पर्यो। हामीले जोसिलो हुनुपर्ने व्यक्तिहरू झोक्राएर मलाई के भनेर होइन त्यो नाना थरी गर्ने होइन। तर म परमेश्वरको वचनलाई हेर्दै त्यो जोसमा पवित्र आत्माको शक्ति पिउँदै तपाईँ मैले के गर्नु पर्यो? जोसिलो हुनु पर्यो भनेर हामी देख्न सक्छौँ। यहाँ के भन्दछ भन्दा अर्को कुरा हेर्नुहोस् त, प्रभुको सेवा गर्दै रह भन्छ, प्रभुको सेवा गर्दै रह भन्छ है। आज इसाईहरूले के गर्नुपर्छ त? कहिले अल्छी गर्ने काम गर्नुहुन्न, मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ र प्रभुको सेवामा हामी के हुनुपर्छ त? एकदम लालायत हुनुपर्छ। प्रभुको सेवामा दिलो ज्यानले सेवा गर्ने व्यक्ति हुनुपर्छ। चाहे जसले जेसुकै भनोस्, चाहे हामीलाई मान्छेले खत्तम भनेन भनोस्, तर परमेश्वरले हाम्रो लागि असल गर्नुहुन्छ भने त्यो विश्वास आशामा हामी सेवा गर्ने व्यक्ति हुनुपर्छ। हामी संसारमा उपार थुपार्ने इसाई नहौँ प्रियहरू, हामी होइन स्वर्गमा इनाम जित्ने इसाईहरू हौँ। त्यो संसारले दिएको 2 दिनको त्यो उपहारले, त्यो 2 दिनको कदरले, त्यो 2 दिनको सम्मानले हामीलाई केही पनि हुनेन। बरु संसारले नदियोस् तर परमेश्वरले सदा बार दिने त्यो इनामको लागि हामी कुर्ने व्यक्ति हुनुपर्छ।
है। आज हाम्रो जीवन, आज हाम्रो सोचाइ अनि हाम्रो धारणा भनेको त्यस्तो हुनुपर्छ। यहाँ भन्दछ के भन्दछ भन्दा इसाईहरूलाई जहिले पनि दुष्टले तैँले पाप गरेको छस्, त अल्छी भएको छस्, तेरो अब शक्ति सकिसकेको छ, तँलाई तेरो परमेश्वरले मतलबै गरेन, तँलाई तेरो परमेश्वरले हेरेन, तर पापी होस्, तर अधर्मी हो भनेर जुन अल्छी बनाउने काम गर्छ, त्यस्ता अल्छीको कुरालाई तपाईँले मैले विरोध गर्न सक्नुपर्छ। तपाईँले मैले इन्कार गर्नुपर्छ। तपाईँले भन्नुहुन्छ म अल्छी होइन, म त जागरिलो व्यक्ति हुँ, म त होइन खस्टीको व्यक्ति होइन, म त उत्साहले भरेको व्यक्ति हुँ, म त क्रिस्टलाई पाएको व्यक्ति हो, क्रिस्टको वचन पिएको व्यक्ति हुँ, क्रिस्टको वचन चपाएको व्यक्ति हो, क्रिस्टको पवित्र आत्माको शक्तिले जुस खाए झैँ मैले मेरो शरीरमा के गरेको छु त आत्मामा भरिसकेको व्यक्ति हुँ। अब तेरो कुनै पनि अधिकार छैन दुष्ट दियावलस, तेरो कुनै पनि अधिकार छैन। तैँले मलाई अल्छी भन्न पाउँदैनस्, तैँले मलाई अब दोष देखाउन पाउँदैनस्, तैँले मलाई विभिन्न पापमा गिरेको छस् भनेर तैँले मलाई गिराउन पाउँदैनस्। म अब क्रिस्टमा, उहाँको शक्तिमा, उहाँको वचनमा, उहाँले दिनुभएको त्यो शक्तिमा होइन पवित्र आत्माको शक्तिमा म के भएको छु, प्रज्वलित भइसकेको छु भनेर भन्नु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ के भन्दछ भन्दा है उनीहरूले के गर्छन् त, उनीहरूले हामीलाई निराश बनाएर, उनीहरूले हामीलाई हताश बनाएर, उनीहरूले गिराएर, उनीहरूले परमेश्वरको पक्षबाट खोसेर तपाईँ र मलाई के गर्छन् त यो शरीरसँग फाइट गर्ने काम गर्छन्। त्यही भएर आज तपाईँ र म हर समय, हर क्षण, हरेक घडी हामी के हुनुपर्छ त जागा रहने, प्रार्थना गर्ने, परीक्षामा नपर्नलाई प्रार्थना गर्दै पवित्र आत्मामा हामी ज्वलन्त जीवन जिउँदै पवित्र आत्माको जोसमा अघि बढ्दै परमेश्वरको वचनद्वारा प्रहार गर्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ के भन्छ, यहाँ हेर्नुहोस् त 12 पदमा आफ्नो आशामा आनन्द गर्ने व्यक्ति हुनु पर्यो, सङ्कष्टमा धैर्य धारण गर्ने व्यक्ति हुनु पर्यो, प्रार्थनामा निरन्तर लागिरहने व्यक्ति हुनु पर्यो है। अनि मात्र तपाईँले मैले के गर्न सक्छौँ, हामीले अन्धकारको शक्तिको विरुद्ध हामीले विजय प्राप्त गर्न सक्छौँ। आमेन। हामीले दुष्ट र दियावलसको योजनालाई हामीले विफल बनाउन सक्छौँ। आमेन। हामीले दियावलस अन्धकारको शक्तिले जति पनि तपाईँ र मलाई जाल रच्न लागिरहेको छ, षड्यन्त्र रच्न लागिरहेको छ, एम्बुस थाप्न लागेको छ, त्यो धरापहरूबाट प्रभु येशूको पवित्र आत्माको शक्तिले तपाईँ र मलाई निकाल्न सक्नुहुन्छ। आमेन। यहाँ हामी त्यही कुरा देख्न सक्छौँ। 13 पदमा भन्छ सन्तको खाँचोमा सहायता देऊ। सन्त भनेको को? विश्वासी इसाई, क्रिस्टको रगतले पापहरू मेटिएका जातिलाई के भन्छ त सन्त भन्छ है। परमेश्वरको सन्तजनहरू, धर्मीजनहरू पनि हामी देख्न सक्छौँ। उहाँले के भयो, खाँचोमा सहायता गर्नु पर्यो, अतिथि सत्कार कायम राख्नु पर्यो। हिब्रूको पुस्तकमा भन्दछ के भन्दछ, कतिले नजानेर पनि के गरेका छन् त त्यहाँनिर स्वर्गदूतको सत्कार गरेका छन् है। परमेश्वरको उपस्थिति थाहा गरेका छन् भनेर हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ भन्छ आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भन्न खोजेको कुरा के हो भन्दा परमेश्वर नआउन्जेलसम्म सहने काम गरौँ मेरा प्रियहरू। निरन्तर प्रार्थना गर्नै पर्छ है। परमेश्वर नआउन्जेलसम्म यो संसारमा आएका अप्ठ्यारापन, बाधा, कष्ट, रोग, महामारी, विपत्ति, दुष्ट अन्धकारका शक्तिहरू, यो सबै कुरालाई सहने काम गर्नै पर्छ अनि निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। थेसलोनिके पुस्तकले त्यही भन्छ, निरन्तर प्रार्थना गर, परमेश्वरमा धन्यवादी हो। चाहे राम्रो समय होस्, चाहे खराब समय होस्, चाहे असल समय होस्, चाहे नराम्रो समय होस्, एकदम गए गुज्रे समय होस्, त्यो समय पनि तपाईँले धन्यवादी हुनुपर्छ। हामीले क्रिस्टमाथि प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ भनेको हामी देख्न सक्छौँ है। हामी अगाडि बढ्नेछौँ। हामी 12 पदमा हामी सकिसकेका छौँ। हामी 13 पदमा हेर्नेछौँ। यहाँ के भन्दछ भन्दा 13 पदमा चाहिँ सन्तहरूको खाँचोमा सहायता दिने, अतिथि सत्कार कायम राख्ने व्यक्ति हुनु पर्यो। पहिलो शताब्दीको मण्डलीले यरुशलेममा त्यहाँनिर अनिकाल परेको बेलामा फिलिपीको मण्डलीले के गरेका थिए त भेटी पठाएका थिए। फिलिपीको मण्डलले त्यहाँ रुपियाँ पैसाहरू पठाएर सहायता गरेका थिए। पीडित 2 अध्यायको 44 र 45 पद कसैले पढिदिनुहोस् है। पीडित 2 को 44 र 45 पद पढिदिनुहोस् र कसैले पीडित 11 को 29 र 30 पद पढिदिनुहोस्। पीडित 2 को 44 र 45 मा यसरी लेखिएको छ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँड्दथे। पीडित 11 को 29 र 30 पद पढौँ। पीडित 11 को 29 र 30 मा यसरी लेखिएको छ, तब चेलाहरू हरेकले आफ्नो औकात अनुसार यहुदियामा बस्ने
भाइहरूका सहायताको निम्ति भेटी चढाउँथे निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनबास र साउलका हातद्वारा तिनीहरूले भेटी एल्डरहरू कहाँ पठाइदिए। अब हामीले यहाँ 13 पदमा जान्नुपर्ने कुरा चाहिँ सन्तको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भन्छ। भनेको मतलब पहिलो मण्डलले पनि दुःखमा पर्दा, कष्टमा पर्दा, पीडामा पर्दा, अनिकालमा पर्दा, भोकमरीमा पर्दा आफूसँग जे जति थियो त्यो सबै परमेश्वरको सामु समर्पण गरेका थिए। तर आज हामी जति पनि रुपियाँ दिन्छौँ, भेटी दिन्छौँ, दशांश किन दिन्छौँ भन्दा गाह्रो परेको बेलामा के होस् त सहज भएको होस् है। अप्ठ्यारोको बेलामा के होस् त उनीहरूलाई सहज भएको छ। अहिले लकडाउन भएको छ, यो लकडाउनको अवस्थामा बाहिर निस्कनलाई के छैन, सहज छैन। त्यो समयमा भनेको नै के हो त परमेश्वरको भण्डारणमा जति पनि भण्डारीमा त्यो के छ भण्डारण गरेर राखेको कुरा छ त्यो कुरालाई के गर्नु पर्यो उपयोग गर्ने कुरा हो कि होइन। अरू सक्नुहुन्छ भने तपाईँको मण्डलीमा धेरै भेटी छ, दशांश छ, अनि त्यहाँदेखि खानेकुराहरू प्रशस्त छ भने कुहाएर नराख्नुहोस् मेरा प्रियहरू। निस्कनुहोस् संसारको सामु र देखाउनुहोस् क्रिस्टको प्रेम र भन्नुहोस् हामीलाई क्रिस्टले देखाउनु भएको प्रेम यहाँ छ, हजुरहरूले गरम गर्नुहोस् है। आज यो भन्न सक्छौ भने तपाईँ र मलाई परमेश्वरले स्याबास छोरा स्याबास छोरी भनेर भन्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले राख्न दिनुभएको त्यो रुपियाँ, धन, त्यो दौलत, त्यो दशांश, त्यो भेटी र त्यो अन्नका भण्डारण हामीले लुकाएर कुहाएर राख्छौँ भने हुनेवाला कुरा केही पनि छैन। परमेश्वरले भन्नुहुन्छ तँलाई धिक्कार, तँलाई मैले संसारमा त्यत्तिकै पठाएको होइन, मैले तँलाई संसारमा प्रेम देखाउन पठाएको, प्रेमद्वारा क्रिस्टमा जीवन छाउने देखाउन पठाएको, तैँले त लुकाएको छस्। म तँबाट आशा गर्न सक्दिनँ, म तँबाट अब यो कुराको के गर्न सक्दिनँ त विश्वास गर्न सक्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियहरू तपाईँको मण्डलीमा त्यो रुपियाँ, धन, त्यो दशांश कुहिएको छ कि छैन चेक गर्नुहोस्। यदि कुहि नलायक अवस्था छ भने जानुहोस् संसारलाई दिनुहोस्, हस्पिटलमा खर्च गर्नुहोस् यो समय है। रोगी बिरामीलाई तपाईँले खर्च गर्नुहोस्, अक्सिजन नपाएर प्यात प्यात परेर त्यहाँनिर होइन त्यहाँनिर अन्तिम घडीको श्वासमा पुगेका मान्छेहरूलाई सेवा गर्नुहोस्। त्यो नै के हुनेछ असल सेवकाई हुनेछ। यहाँ त्यही भन्नुहोस् सन्तरको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भनेको मतलब सन्तरको खाँचोमा सहायता गर। विश्वासीलाई मात्र यो कुरा लागू हुँदैन। आज यो संसारमा प्रभुले नपाएकालाई पनि हामीले लागू गर्न सक्छौँ। आज हेर्नुहोस् तुलसी श्रेष्ठ दाईको जीवनबाट होइन मणिराज श्रेष्ठ दाईको जीवनबाट धेरै मानिसहरूले क्रिस्टलाई खोज्न थालेका छन्। उनीहरूले भनिरहेका छन् ओहो इसाईहरूले को हामीले मर्न लागेको बेला अक्सिजन दिँदैछ त, इसाईहरूले को हामीले मर्न लागेको बेलामा त आफ्नो ज्यानलाई जोखिममा हालेर सेवा गर्दैछ त, कस्तो खालको मान्छेहरू होला भनेर खोज्न थालेको छैन छ नि। एक दिन अवश्य खोज्ने छ र एक दिन तुलसी श्रेष्ठ दाजु लगायत मणि श्रेष्ठ दाजु लगायत उहाँको टिमले भन्नेछन् कि साँच्चै हामीले लकडाउनको समयमा जति सेवा गऱ्यौँ ती मानिसहरूले आज गवाई दिन आउँदैछन्, आज हाम्रो अगाडि साक्षी पेश गर्न आउँदैछन् भन्ने त्यस्तो समय आउनेछ। प्रियहरू त्यही तपाईँ र मैले के हुन्छ निरन्तर प्रार्थना गर्नुपर्छ है। तपाईँहरू जतिजना सक्नुहुन्छ, जतिजना तपाईँलाई लाग्छ कि मसँग इम्युनिटी पावर धेरै छ, म रोगसँग लड्न सक्छु भन्ने जतिजना हुनुहुन्छ प्रियहरू तपाईँहरू निस्कनुहोस् है। निस्कनुहोस् भनेको मतलब तुफान कुद्ने होइन, तर सामाजिक दूरी कायम गरेर सरकारले दिएको नियम पालना गरेर होइन पिपी लगाउनु पर्ने कुराहरू, त्यो साबुन लगाउनु पर्ने कुराहरू, सेनिटाइजरहरू लगाएर तपाईँ के भन्छ निस्कने काम गर्नुपर्छ। हामीले निस्क्यो भनेर भोलि इसाईमाथि दोष नलगाउनुहोस्, तर यहाँ खाँचोमा परेकालाई दिनुपर्छ। रुपियाँ, दशांश होइन तपाईँको मण्डलीमा त्यहाँ भण्डारण गरेका अन्नहरू छ भने खान नपाएकालाई दिनुपर्छ, रोगमा परेका मान्छेहरूलाई बाँड्नुपर्छ। अनि जब तपाईँ र मैले काम गर्छौँ भने पक्कै पवित्र आत्माले देखाउनेछन् हेर मेरा छोराछोरीले तिमीहरूलाई के गर्यौ, अझ पनि समय छ, तिमीहरूले विश्वास गर्ने समय यही नै हो, तिमीहरूले ग्रहण गर्ने समय यही नै हो, तिमीहरू मर्न चाहन्छौ कि तिमीहरू स्वर्ग जान चाहन्छौ भनेर पवित्र आत्माले अवश्य सोध्नेछ है। त्यही तपाईँ र मैले काम गर्नुपर्छ। त्यही यहाँ भन्दछ जोसमा पछि नहट भनेको मतलब जोसिलो हुँदै तपाईँले काम नगर्नुहोस् है। तपाईँले यो महामारीमा हामीलाई यस्तो भनेको छ भन्दै तुफान कुद्ने काम नगर्नुहोस्। बाइबलको निस्कनु होला र के हुन्छ जोसमा तपाईँ के हुन्छ लड्न सक्नुहुन्छ। जोस सँगसँगै विवेकलाई पनि प्रयोग गरौँ है। परमेश्वरले दिएको ज्ञान र बुद्धि विवेकलाई पनि प्रयोग गरौँ अनि मात्र हामी निस्कने काम गर्नुपर्छ। यहाँ भन्दछ के भन्दछ अर्को कुरा अतिथि सत्कार कायम राख। पाहुनाको सत्कार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ, नजानेर पनि हामी के गर्न सक्छौँ परमेश्वरलाई हामी सत्कार गरेका छौँ, स्वर्गदूतको सत्कार गरेका छौँ भनेको हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ 14 पदमा तिमीको खेदो गर्नेलाई आशीर्वाद देऊ नसराप। खेदो गर्नेलाई के गर त नसराप आशीर्वाद देऊ। परमेश्वरले के गर्नुहुन्छ एक दिन त्यो मान्छेको लागि पनि मलाई के हुन्छ आफ्नो काम गर्नुहुन्छ है। तपाईँ र मेरो शत्रु परमेश्वरको लागि शत्रु होइन। एकचोटि विगतको समयमा तपाईँ र म के थियौँ क्रिस्टको महाशत्रु थियौँ किन भन्नुहोस् त
हामी पनि पापी थियौँ, हामी पनि अधम थियौँ, परमेश्वरले हामीलाई त्यो अपराधी हो, त्यो पापी हो, त्यसलाई त मार्नुपर्छ भन्थ्यो। क्रिस्टले होइन होइन पिता नमारिदिनुहोस्, बरु हिँडेको सट्टामा म मर्न तयार छु, बरु जति नै क्रोध देखाउनुपर्छ, जति नै गाली गर्नुपर्छ, जति नै मलाई होइन त्यो के गर्नुपर्छ सजाय तोक्नुपर्छ, जति नै मलाई तपाईँले जे गर्नुपर्छ मलाई गर्नुहोस्, तर मेरा छोराछोरीलाई नगरिदिनुहोस्। यो तपाईँको इच्छा होइन, यो तपाईँको योजना होइन। तपाईँको इच्छा र तपाईँको योजना के हो त? संसारमा भएका हरेक जातिले मुक्ति पाउनुपर्छ, हरेक कुल भाषाले येशूलाई प्रभु भनेर चिन्नुपर्छ। त्यो शत्रु पनि के हो? आज तपाईँ र मेरो लागि भोलिको दिनमा के हो? गवाई दिने व्यक्ति हो है, त्यो साक्षी दिने व्यक्ति हो। त्यो शत्रुलाई नसरापौँ, नाना थरी नभनौँ है। यहाँ त्यही कुरा भन्दछ के भन्छ? आनन्द गर्नेछ आनन्द गर, रुनेहरूसँग रो। यो अवस्थामा सबै मान्छे रोइरहेको छ नि, तपाईँले हाँसेर उब्रेर कराएर हुनेवाला केही छैन। तपाईँमा यो समयको शोक मनाउने व्यक्ति हुनुपर्छ, विलाप गर्ने व्यक्ति हुनुपर्छ, प्रार्थनामा समय बिताउने व्यक्ति, पश्चाताप गर्ने व्यक्ति होइन, विलाप गर्ने हुनसक्छ नि उपवास बस्ने व्यक्तिहरू हामी हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। मासु खानेसँग मासु खाइदिनुहोस्, साग खानेसँग साग खाइदिनुहोस् भनेर त्यत्तिकै भनेको होइन। 16 पदमा हेरौँ, एक अर्कासँग मिलेर बस्ने व्यक्ति हामी हुनु पर्यो, अभिमानी नहुने व्यक्ति हुनु पर्यो, नम्रसँग सङ्गत गर्ने व्यक्ति हुनु पर्यो, कहिले घमण्डी नहो भन्ने कुरा हामी देख्न सक्छौँ है। अब म तपाईँलाई भन्न पर्ने कुरा 14 पदमा आएर म विशेष भन्न चाहन्छु, खेदो गर्नेलाई आशीर्वाद देऊ नसराप। किन भन्छ थाहा छ? हेर्नुहोस् त के भन्छ भन्दा, कसैलाई आशिष दिनु र कसैको लागि प्रार्थना गर्नु नै के हो त? यो नै इसाई जीवनको साँचो प्रमाण हो। के हो थाहा छ? हामी साँचो इसाई हो भन्ने कुरा बुझ्नुभयो? के भन्छ भन्दा, टु ब्लेस एन्ड टु प्रे फर एनिमी इज द एभिडेन्स अफ क्रिस्चियन लभ। इसाई जीवनको साँचो प्रेम भनेको नै के हो? आफ्नो शत्रुलाई आशिष दिनु हो, आफ्नो शत्रुको लागि प्रार्थना गर्नु नै के हो त? इसाई जीवनको साँचो प्रेमको प्रमाण हो। बुझ्नुभयो? म फेरि पनि म चाहन्छु, हामीले हाम्रो शत्रुलाई आशिष दिन्छौँ, हामीले हाम्रो शत्रुलाई हाम्रो विरोधीलाई प्रार्थना गर्छौँ भने अब हामी के देखाउन सकिरहेका छौँ, हामीले के प्रमाण दिइरहेका छौँ भने हामी के हो त? हामी इसाईको प्रेममा छौँ, हामीले साँचो क्रिस्टलाई चिनेका छौँ, हामी चाहिँ साँचो इसाई हौँ र हामीले चाहिँ साँचो प्रेम गरिरहेका छौँ भन्ने कुरा हामी संसारलाई देखाउन सक्छौँ। हाम्रो शत्रुलाई, हाम्रो विरोधीलाई, हाम्रो हित होइन नचिताउने व्यक्तिलाई हामी के गर्न सक्छौँ? यो प्रमाण देखाउन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। 15 पदमा हेऱ्यौँ हामीले, के भन्छ? आनन्द गर्नेछ आनन्द गर, रुनेसँग रो भनेको मतलब एकले अर्कालाई वास्ता र फिक्री गर। 16 पदमा हेरौँ, एक अर्कासँग मिलेर बस्छ, अभिमानी नहो तर नम्रसँग सङ्गत गर, कहिले अहङ्कारी नहो भन्छ। फिलिपी 2:2 एउटै मन होस् है, एउटै एकता होस्, एउटै प्रेम होस् भन्छ। अनि हामी हेरौँ के भन्छ यहाँ, कसैलाई खराबीको सट्टा खराब नगर भन्छ। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। 17देखि लिएर हामीले 21 पदमा भनेको कुरा हामीले हाम्रो शत्रुतर्फ हामी गर्न सक्छौँ भने पक्कै पनि उहाँहरूले पनि के गर्नेछ? क्रिस्टमा जीवन पाउनेछ। आमेन। यति भन्नुहोस् 17देखि 21 पदमा हेरौँ, कसैलाई खराबको सट्टा खराब नगर, त्यसले मलाई खराब गर्यो म त्यसलाई मारिदिन्छु, म त्यसलाई काटिदिन्छु भनेर भन्न नमिल्ने रहेछ। मनमा त आउँछ नि, रिस त उठ्छ नि, तर बाध्य भएर, कसले गर्दा? क्रिस्टको प्रेमले बाध्य भएर तपाईँले मैले काम गर्न नहुने रहेछ है। आफ्नो जोसलाई, आफ्नो रिसलाई, आफ्नो घमण्डलाई के गर्नुपर्ने छ? पवित्र आत्माको शक्तिमा काबुमा राख्नुपर्ने रहेछ, आत्मा संयमी हुनुपर्ने रहेछ है, नियन्त्रण गर्ने व्यक्ति हुनुपर्ने रहेछ भनेको हामी थाहा गर्न सक्छौँ। भन्न सहिलो छ, मार्दै काट्दै त्यसलाई जा भनेर भन्न सक्छौँ, तर भित्र हृदयले भन्छ के तिमी साँच्चै इसाई हो त? के तिमी साँच्चै येशूलाई चिनेका छौ त? तपाईँलाई मैले मार्ने काट्ने पिट्ने क्रममा लाग्यो भने तपाईँले मैले क्षमा पाएका छैनौँ भनेर मत्ती 18:35 भन्दछ। यदि हामी कसैलाई प्रेम गर्न सक्दैनौँ, यदि हामी कसैलाई वास्ता गर्न सक्दैनौँ, यदि हामी कसैले गल्ती गरेको छ भने क्षमा माग्दैछ भने क्षमा दिन सक्दैनौँ, र आफूले गल्ती गर्दा आफूले क्षमा माग्न सक्दैनौँ भने हामीले क्रिस्टबाट के पाएका छैनौँ र? क्षमा पाएका छैनौँ भनेर हामी देख्न सक्छौँ। त्यही भएर आज हामी होसियार हुनुपर्छ, कसैलाई खराबको सट्टा खराब नगरौँ, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। मेरा प्रियहरू, हुनसक्छ भने के गरौँ त? सबैसँग शान्तिमा बसौँ। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। आज मर्ने गरी तपाईँलाई हान्यो होला तपाईँको आफन्तले, तपाईँको इष्टमित्रले, तपाईँको छरछिमेकले, तपाईँको वरिपरिले इसाई भएको कारणले गर्दा तपाईँलाई गलत्याएर निकाल्यो होला, तपाईँलाई मुटु फुट्ने गरी बजायो होला, तपाईँलाई मार्छु काट्छु भनेर धम्कायो होला, तपाईँको गाला फुट्ने गरी हान्यो होला,
तपाईँलाई अङ्गभङ्ग बनाएर हस्पिटलको बेडमा भर्ना गराइदियो होला, तर बदला लिने काम प्रियहरू तपाईँ र मेरो होइन। यो समय तपाईँ र मलाई बदला लिनेले, तपाईँ र मलाई न्यू खोज्नेले न्यू खोजोस्, बदला लियोस्, तर तपाईँ मैले न्यू खोज्न बदला लिने काम नगरौँ, किनकि यो समय उनीहरूले ताली बजाउँछ। हेर्नुहोस्, प्रभुको समयमा उनीहरूले त्यो तालीको के पाउँछ त? सजाय पाउँछ है। अहिले रमाएका होला, अहिले उफ्रेको होला, मैले त्यसलाई जितेँ, मैले त्यसलाई पछाडेँ, मैले त्यसलाई त होइन पुरा रमिता देखाइदिएँ, ओहो त्यसलाई त मैले गिराइदिएँ, त्यसको येसु न सेसु होइन, मैले त्यसलाई के लात हानेर निकालिदिएँ, खोइ त्यसको येसु आएको, खोइ त्यसको मान्छे आएको भनेर भन्ने होला। प्रियहरू, एक दिन त्यस्तो समय आउनेछ, न्यायको दिन हो। परमेश्वरले के गर्नुहुन्छ? बदला लिनुहुनेछ। आमेन। परमेश्वरले देखाउनु हुनेछ, हेर अब मेरो क्रोध म तँमाथि कसरी प्रकट गर्छु। हेर, मेरो छोराछोरीलाई तैँले रुवाएको थिइस्, मेरो छोराछोरीलाई तैँले मारेको थिइस्, मेरो छोराछोरीलाई तैँले सतावट गरेको थिइस्, मेरो छोराछोरीलाई तैँले काटेको थिइस्, मेरो छोरीलाई तैँले जिम्ने जलाएको थिइस्, मेरो छोरीलाई तैँले क्रुसमा टाँगेको थिइस्। बदला लिएर म चोर्छु, म के हुँ? राजाका राजा, म महाराजा हुँ भनेर प्रभु यसले भन्नुहुन्छ। कसैले व्यवस्थाको पुस्तक 32 अध्यायको 35 पद पढिदिनुहोस् त। व्यवस्था 32 को 35। व्यवस्था 32 को 35 मा यसरी लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ, उनीहरूको पतनको दिन नजिक आएको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्नेछ। धन्यवाद। हामीले व्यवस्था 32 को 35 मा यो पदले के भन्दछ भन्दा, बदला लिने काम मेरो यानी परमेश्वरको, तपाईँ अनि हाम्रो होइन है। म नै बदला लिनेछु, तपाईँ अनि हामीले लिने होइन। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ। हेर्नुहोस् है, पहिलो प्रतिज्ञा, उनीहरूको पतनको दिन नजिक आएको छ। परमेश्वरले घोषणा गरिसक्नुभयो, उनीहरूको पतन हुन चाहेको छ, उनीहरू नरक जान मन छ। त्यही कारणले के गर्छ? यिनीहरूले न्यू खोज्छ, यिनीहरूले बदला लिने काम गर्छ, यिनीहरूले तँ यस्तो त उस्तो भनेर भन्छन् भनेर हामी देख्न सक्छौँ। उनीहरूको सर्वनाश उनीहरूमाथि आइपरेछ। अनि परमेश्वरले भविष्यवाणी गरिसक्नुभयो, परमेश्वरले अगमवाणी गरिसक्नुभयो, परमेश्वरले भविष्यको कुरालाई देखाइदिइसक्नुभयो कि यिनीहरूको सर्वनाशले गर्दा के गर्छ? यिनीहरू नरकमा जान पर्नेछ। त्यही भएर प्रियहरू, तपाईँ र मलाई आपद पर्दा, कष्ट पर्दा नरौँ, नआत्यौँ, परमेश्वरलाई धन्यवाद भनौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, म तपाईँको वचनलाई स्मरण गर्न चाहन्छु। म प्रभु तपाईँको प्रतिज्ञामाथि भर पर्दछु। प्रभु, त्यो समय आउन लाग्दैछ, म त्यो समयलाई हेर्दैछु, कुर्दैछु र त्यो समय आउने त्यो होइन पर्खाइमा म कुरिरहेको छु भन्ने त्यो हृदय तपाईँ र मबाट परमेश्वर चाहनुहुन्छ। तपाईँ र मैले यो समयमा त्यसलाई मारिदिनुहोस्, त्यसलाई काट्नुहोस्, त्यसलाई कोर्न लगाएर मरे नै हुन्थ्यो भनेर प्रार्थना गर्न मिल्दैन। प्रियहरू, यो समय भनेको तपाईँ र मैले बुझ्नुपर्ने कुरा, बदला लिने काम परमेश्वरको हो। बदला परमेश्वरले अवश्य लिनुहुनेछ। ठिक समयमा त्यो हाम्रो विरोधीको के हुन्छ? खुट्टा चिप्लनेछ। ठिक समयमा के हुनेछ? पतनको दिन आइसकेको छ, पतन हुनेछ। अनि ठिक समयमा के हुनेछ? सर्वनाशको खाडलमा जानेछ। अनि ती मानिसहरू खराब होइनन् मेरा प्रियहरू, उनीहरूलाई चलाएको भित्र त्यो हृदयमा बास गर्न दिएको दुष्टले यस्ता नचाहिने काम गरेको है। उहाँहरू के होइन त? नराम्रा मानिसहरू होइन। जति नै तपाईँ र मेरो विरोधी छन्, जति नै तपाईँ मेरो शत्रु छन्, जति नै तपाईँ र मलाई सटावटमा पार्छन्, जति नै तपाईँ र मलाई खेरौट गर्छन्, जति नै तपाईँले मलाई मार्न खोज्छन्, जति तपाईँ मलाई काट्न खोज्छन्, उहाँहरू प्रियहरू कोही पनि के होइन त? दुष्ट होइन। उहाँहरू असल व्यक्ति हुनुहुन्छ। तर उहाँको हृदयमा जुन कुराले बास गरेको छ, त्यो दुष्टले बास गरेको छ। आज त्यो दुष्टले बास गरेको कुरालाई तपाईँ र मैले त्यो अधिकार दिनै पर्छ। नासरत येशू ख्रीष्टको नाउँमा त निस्कनै पर्छ। तैँले मेरा मानिसहरूलाई तैँले खराब बनाउन पाउँदैनस्। म यो विश्वास गर्छु। म दाबी गर्ने इसाई होइन, म विश्वास गर्ने इसाई हुँ। म विश्वास गर्छु कि मेरा मानिसहरूलाई जतिले दुष्टले चलाएको छ, त्यो दुष्टलाई म आज्ञा गर्छु कि 2021 साल अगाडि क्रिस्टले दुष्टलाई कल्भरीको क्रुसमा के गरिसक्नुभयो? जितिसक्नुभयो। म त्यो विश्वासको साथ घोषणा गर्छु, म त्यो विश्वासको साथ प्रार्थना गर्छु कि मेरा मानिसहरू अहिले जति पनि दुष्टको पन्जामा छन्, दुष्टको काम गर्दैछन्, तिनीहरूलाई एक दिन येशूले स्वतन्त्र बनाउनेछ। आमेन। आज मैले त्यसरी प्रार्थना गर्नुपर्छ। आज तपाईँले मैले बदला लिने भावना आउँछ, मलाई पनि आउँछ, मार्दै काट्दै। पहिले त म गुन्डा थिएँ, अहिले पनि चाहे तरवार लिएर कुछु जस्तो लाग्छ, तर होइन। प्रभुले भन्नुहुन्छ
रवि तैँले गल्ती गरेछस्, तँ एकपटकको गुन्डा भयो भनेर अहिले पनि धाक नलगा, किनकि बदला लिने काम के हो मेरो भनेर परमेश्वरले भन्नुहुन्छ है। त्यही भएर आज हामीले बुझ्नुपर्ने काम के हो, बदला लिने काम परमेश्वरको हो। बदला कसले लिनुहुन्छ? परमेश्वरले लिन्छ। कस्तो समय भन्दा ठिक समयमा परमेश्वरले बदला लिन्छ अनि परमेश्वरको ठिक समय आउँदैछ। परमेश्वरले समय कुर्दै हुनुहुन्छ। नआत्तिनुहोस् मेरा प्रियहरू, नभाग्नुहोस् मेरा प्रियहरू है, तितर बितर नहुनुहोस् मेरा प्रियहरू। परमेश्वरले ठिक समय कुर्दै हुनुहुन्छ। हामीले गाउँछ नि उनको समयमा होइन सब के हुन्छ अरे सुन्दर हुन्छ उनको समयमा होइन, उनको भन्दा नि उहाँको समयमा भनौँ न है, सब के हुन्छ त सुन्दर हुन्छ उहाँको समयमा। हेर्नुहोस् त परमेश्वरले त्यत्तिकै भनेको होइन, उहाँले भन्नुहुन्छ ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ। कसको? विरोधीहरूको, दुष्टको पासोमा परेका व्यक्तिहरू, जो दुष्टको पञ्चबाट निस्किन सक्दैन, त्यो दुष्टले के गर्नेछ त? त्यो दुष्टको पतन हुनेछ, त्यो दुष्टको सर्वनाश हुनेछ भनेको हामी देख्न सक्छौँ। उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्नेछ अनि यो दुष्ट पनि के हुन्छ एक दिन सर्वनाशको खाडलमा पर्नेछ। 1000 वर्षको समय हो, किन भन्नुहोस् त 1000 वर्षको समयमा यो पनि आगोको भट्टीमा, दण्डन बलेको आगोको भट्टीमा होइन, अग्निकुण्डमा यो पनि पर्नेछ। यो र यसको दूतहरू र झुटा अगमवक्ताहरू पर्नेछ भनेर हामी थाहा गर्न सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ उत्साहित हुनुहोस् है। बदला लिने काम तपाईँ र मेरो होइन अनि हाम्रो पनि होइन, बदला लिने काम कसको हो? क्रिस्टको हो। क्रिस्टले ठिक समयमा बदला लिनुहुन्छ। तपाईँले मैले गर्नुपर्ने काम के छ? 20 र 21 पढेर है, बरु तिम्रो शत्रु भकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्काएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ। हामीले गर्नुपर्छ। कतिजनाले यो गरेको कारणले गर्दा प्रभुमा आएका छन् र हामीले गर्दा गर्दै कतिजना आएनन् भने पनि के गर्नुहोस् त छोडिदिनुहोस्। प्रभुले के भन्नुभएको छ? गर भएन भने छोडिदियो हो, किन भन्नुहोस् त तपाईँ र मैले कोही इसाईले गल्ती गरेर अपराध गरेर भेटाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ, माग्नु के गरेर शैतानको हातमा सुम्पिदियो भनेको छ। ग्रहण गरेको कारणले गर्दा उसको मुक्ति घुम्दैन तर उसको इनाम घुम्छ नि हो, किन भन्नुहोस् त। तर एक दिन ऊ के हुन्छ फर्केर आउन सक्छन् भन्ने परमेश्वरले के भन्छ भन्नुभएको छ। आज तपाईँ र मेरो आशा विश्वास पनि यही हुनुपर्छ। हाम्रो शत्रुलाई हामीले प्रेम गर्नुपर्छ, वास्ता फिक्री गर्नुपर्छ। गाह्रो साह्रो पर्नाले मर्दा चाहिने छिमेकी भन्छ नि हो, किन हो, त्यो काम हामीले गर्नै पर्छ। अनि एक दिन प्रभुको इच्छा भएमा, प्रभुको योजना भएमा अनि उनीहरूले आफैलाई के दिएछ परमेश्वरले सो इच्छा दिएको छ है, स्वतन्त्र इच्छा दिएको छ नि। मेरो शत्रुले मलाई त प्रेमको गरे त एउटा त आएर घाँटी थिचेर मार्नु पर्ने हो, टाउको फुट्ने गरी हान्नु पर्ने हो, मलाई गाह्रो भएको बेला त वास्ता गरे त भनेर खोज्दै गर्दैन, खोज्छ। त्यो बेलाको समय के हुनसक्छ? आत्मा बच्न सक्छ। हरेक कुरामा हेर्नुहोस् त प्रभुले के चाहनुहुन्छ? आत्मा बचेको चाहनुहुन्छ। तर हामी के चाहन्छौँ? आत्मा नष्ट भएको चाहन्छौँ है। हाम्रो विवेकले हामीलाई के दोषिरहेका छौँ? हामी चाहिँ नष्टको कुरालाई पछ्याइरहेका छौँ, हामीले अन्त कुरालाई पछ्याउन सकेका छैनौँ भनेर हामी देख्न सक्छौँ। यहाँ 20 पदमा बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्काएको छ भने त्यसलाई पानी देऊ, खुवाउनुहोस् र के गर्नुहोस्? पिलाउनुहोस्। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ। के गर्छौ त? त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ अरे। तपाईँलाई आगोको कोइलाले अलिकति पुल्यो भने कस्तो पुल्छ? दुख्दैन? दुख्छ नि। उसलाई पनि के हुन्छ? आफूले गरेका गल्तीहरू, आफूले गरेका नराम्रो कामहरूको महसुस हुन्छ भन्न खोजेको है। उसलाई पश्चातापी हृदय प्रकट हुन सक्छ। उसले त्यहाँनिर के गर्छ त? खोज्न थाल्छन्, मैले गल्ती गरेँ, मैले अधर्म गरेँ, मैले के गरेँ यो भनेर के हुन्छ त? उसले सोच्ने मौका पाउँछन् भनेर हामी देख्न सक्छौँ। अनि 21 पदमा अन्तिममा भन्छन्, हामी अन्तिम पदमा आइसकेका छौँ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जिताऊ। हामीले भन्न खोज्ने कुरा यहाँ के देख्न सक्छौँ भन्दा पावलले कसलाई मारेको थियो? सावललाई। माफ गर्नु है, पावलले स्टिफनसलाई मारेको थियो है। पावलले सावललाई भनेको मैले है, यहाँनिर पावलले स्टिफनसलाई मारेको थियो अनि स्टिफनसको गवाएर साक्षी दिने व्यक्तिको पावल आफै हो। पावलले भन्छन् मैले स्टिफनसलाई मारेर गल्ती गरेँ, मैले स्टिफनसलाई मारेर मैले गल्ती गरेँ, तर स्टिफनसले मलाई के भन्यो? प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर भन्यो। त्यही कारण गर्दा पावलले के भन्छन् यहाँ, म के हुँ त? म त्यस्ता व्यक्ति हुँ, स्टिफनसको गवाएर साक्षी दिने व्यक्ति म नै हुँ, मैले मारेको हुँ भन्ने कुरा भन्दछ। अनि यहाँ अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, इसाईले कहिले पनि के गर्नु भएन? आक्रमण गर्ने काम गर्नु भएन। एकचोटि आएर गाला फुट्ने गरी हाने पनि तपाईँमा पक्न भने गुन्डा लगेर हुन्छ कि होइन, अलि मान्छे बोकेर हुन्छ कि त्यसो गरेर हान्ने काम गर्नुहुन्न रे है। यहाँ के भन्छ भन्दा अ क्रिस्चियन मस्ट नट एट्याक ब्याक व्हेन समवन ह्याज हर्ट हिम, होइन। तपाईँ मेरो हृदय दुखाएको छ, चित्त दुखाएको छ भने अब पछि पक्न बदला लिन्छु भनेर त्यस्तो काम गर्नुहुन्न रे
किन भन्दा पावलले 3वटा कारण दिन्छ। ध्यान दिएर सुन्नुहोस् है, 3वटा कारण के भन्छ। पहिलो कुरा, ओन्ली गड ह्याज द राइट टु पनिश एक्सन। बुझ्नुभयो के भन्छ यसले? परमेश्वरसँग मात्र त्यो अधिकार छ मान्छेलाई दण्ड तोक्ने अधिकार, सजाय तोक्ने अधिकार है। तपाईँ र मलाई कसैलाई पनि दण्ड तोक्ने अधिकार छैन। तपाईँ र मलाई कसैलाई पनि सजाय तोक्ने अधिकार छैन। तपाईँ र मलाई यो अधिकार दिनुभएको छैन है परमेश्वरले है। तपाईँ र मलाई परमेश्वरले न्याय गर्ने अधिकार दिनुभएको छैन है। कस्तो खालको न्याय गर्नुपर्ने त्यो अधिकार तपाईँले मलाई दिनुभएको छैन। व्यवस्था 32:35 ले भन्न खोजे त्यही हो। अर्को कुरा के हुन्छ भन्दा हि मे चेन्ज हिज वे होइन, पछि गएर उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। हितोपदेश 25:21-22 पढौँ त ल फटाफट। हितोपदेश 25:21-22 21 र 22 यहाँ यसरी लेखिएको छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुक्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। ल हेर्नुहोस् त, बदला लिनुको सट्टा प्रेम गरेर जित्न सक्यो भने के पाउने रहेछ त? इनाम पाउने रहेछ है। तमर भनेर त्यसो भन्यो भने पाउने इनाम पनि जाने रहेछ। तँलाई हैजाले लगोस् होइन, तँलाई यस्तोले लगोस् भनेर सराप्नु आफ्नो इनाम घुमाउनु रहेछ। बुझ्नुभयो? तेरो इनाम घुमाउने व्यक्ति हुन चाहने कि सराप्ने व्यक्ति हुन चाहने? ल भन्नुहोस् त, तपाईँ इनाम जित्ने व्यक्ति हुने कि श्राप दिने व्यक्ति हुने? चुन्ने तपाईँको हातमा छ। कसैलाई सराप्छौ, कसैलाई मरोस् भनेर प्रार्थना गर्छौ भने आइरहेको इनाम के रहेछ? घुमाउने रहेछ। हेर्नुहोस् त कस्तो अचम्मको कुरा है। तर हाम्रो परमेश्वरले तपाईँ र मलाई इनाम दिन चाहनुहुन्छ। तपाईँ र म त इनाम नलिकन इनामलाई लात हान्न खोज्दै रहेछौँ। त्यही भएर हामी होसियार हुनुपर्ने रहेछ है। त्यही भएर हामी शत्रुलाई पनि के गरौँ? प्रेम गरौँ। शत्रुलाई प्रेम गर्न सक्यो भने इनाम जित्ने रहेछ। नयाँ कुरा पत्ता लाग्यो आज लायो नि। अर्को कुरा के भन्छ भन्दा प्रेम गर तर घृणा नगर अरे। किन थाहा छ? यही नै यस्तो एउटा अचम्मको तरिका हो जसद्वारा हामी के गर्न सक्छौँ? पापलाई सजिलै जित्न सक्छौँ। पापलाई हामी सजिलै हराउन सक्छौँ नि। बुझ्नुभयो? हुन्छ, परमेश्वरको महिमा भएको होस्। प्रियराज, हामीले रोमी 12:9-16 प्रेम गर्ने 12 किसिमको तरिका हेऱ्यौँ भने 17-21 शत्रुलाई कसरी प्रेम गरिकन हामीले आफ्नो इनाम सुरक्षित राख्न सक्छौँ भन्ने विषयमा आज हामीले हेरिसकेका छौँ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यिनै अन्त गर्नेछौँ। पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। विगतमा हामीले गल्ती गरेका छौँ, आज हामीले देख्दैछौँ। विगतमा हामीले नराम्रो काम गरेका छौँ, हामी देख्दैछौँ। हामीले क्षमा गर्नुभएको होस् र हामीलाई प्रभु अरूलाई सराप्नदेखि जोगाउनु भएको होस्, अरूलाई गाली गर्नदेखि जोगाउनु भएको होस् र अरूलाई प्रेम खनाउने व्यक्ति बनाउनु भएको होस्। खराबीलाई भलाइले जित्ने व्यक्ति बनाउनु भएको होस्। उनीहरूलाई प्रार्थना गर्छौँ र त्यो इनाम हामीलाई जित्ने व्यक्ति बनाइदिनु भएको संसारको उपहार होइन, क्रिस्टको इनाम जित्ने व्यक्ति हामीलाई बनाइदिनु भएको होस्। उनीहरूलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।